वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले बाहिर हल्ला भए जस्तो ग्यासको अभाव नभएको स्पष्ट पारेको छ। विश्व उपभोक्ता दिवसका बारेमा जानकारी दिन शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा विभागका महानिर्देशक नेत्रत प्रसाद सुवेदीले विभागले विभिन्न स्थानमा अनुगमन गर्दा ग्यासको अभाव नदेखिएको बताउनुभयो। उहाँले भारतबाट नेपाल आउने ग्यास बाहेक अति आवश्यक वस्तु निर्बाध रूपमा आइरहेको स्पष्ट पार्नुभयो। सुवेदीले अहिले कोरोनाको त्रासका कारण खाद्यान्न वस्तुको मौजदात नराख्न आग्रह पनि गर्नुभयो। त्यसैले उहाँले उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता, उपभोगमा विवेकशीलता भन्ने नाराका साथ आगामी चैत्र 2 गते विश्व उपभोक्ता दिवस मनाउने जानकारी दिनुभयो। आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयहरूमा यो दिवस विभिन्न कार्यक्रमका साथ भव्य रूपमा मनाइँदैछ, फेरि संयुक्त रूपमा मनाइँदैछ। वाणिज्य कार्यालय एक्लै एक्लै गर्दैनन्, त्यहाँ भएको प्रदेश, त्यहाँ भएको स्थानीय तहसँग पनि समन्वय गरेर मनाउनुहुन्छ। त्यसै गरी हामीले पत्रचार गरेका छौँ, यसको लागि सम्बन्धित निकायहरू मार्फत हामीले परिपत्र गरेका छौँ। यो दिवस मनाउने सम्बन्धमा विश्व उपभोक्ता अधिकार दिवस मूल समारोह समिति 76 गरेको निर्णयहरूको सम्बन्धमा म यहाँ जानकारी गराउन चाहन्छु। निर्णय नम्बर 1, विश्व उपभोक्ता अधिकार दिवस 76 राष्ट्रिय नारा के तय भएको छ भने, उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता, उपभोगमा विवेकशीलता। कुनै पनि पक्ष छुटिया छैन। हेर्नुहोस्, उत्पादकदेखि लिएर आपूर्तिमा सहयोग हुने सरकारदेखि लिएर हामी आम उपभोक्ता समेत पनि हामीले 4-5 ग्यास एकैपटक राख्नु पर्दैन, एउटा भए पुग्छ भन्ने खालको कुरो पनि यहाँ सन्देशमा परेको छ। अन्तर्राष्ट्रिय नारा चाहिँ द सस्टेनेबल कन्ज्युमर भन्ने नारा, अन्तर्राष्ट्रिय नारा थियो। त्यसको स्प्रिटलाई पनि हामीले समाउन खोजेको हो खास चाहिँ। अब हामी कन्ज्युमर आफै सस्टेनेबल कसरी हुने, हाम्रो आनी बानीमा कसरी परिवर्तन ल्याउने भन्ने विषयलाई पनि हामीले यसलाई यो तय गर्ने बेला यहीँ पनि हामीले एउटा छलफल कार्यक्रम राखेका थियौँ प्रारम्भमा, त्यति बेला ध्यान राखेका थियौँ। नम्बर 2, निर्णय विश्व उपभोक्ता अधिकार दिवस 76 मनाउने सम्बन्धमा मिति 76 फागुन 30 गतेदेखि चैत 2 गते पर्सि आइतबारसम्म द्याय बमजिम कार्यक्रमहरू सञ्चालन गर्ने गरी निर्णय भएको छ। त्यहीँनिर अब टेलिकमको एसएमएसको कुरा नि उठेको थियो, अलिअलि यो ट्याक्ससँग रिलेटेड हुँदो रहेछ, अहिले सकिन्छ कि सकिन्न पहल चाहिँ गर्छौँ भन्नुभयो सचिवले। अब ट्याक्सको रकममा हामीले बेहोर्ने गरी हामी अलि जान सक्दैनौँ होला, तथापि के सम्भव हुन्छ उहाँहरूले पहल गरिदिनुहुनेछ भनेर आशा गरेका छौँ। कोरोना भाइरसको कारण सतर्कता अपनाउँदै सानो सचेतनामूलक कार्यक्रम गर्ने उहाँले जानकारी दिनुभयो।